सुरु गर्छौं कम्पास सर्वे। कम्पास सर्वे अर्को च्याप्टर सुरु भयो। चेन सर्वे भने जस्तै कम्पास सर्वे पनि सर्वेको एउटा ब्रान्च हो जसमा लेन्थ मेजर गर्नको लागि चेन अथवा टेपको प्रयोग गरिन्छ। यसमा हरिजन्टल एंगल पनि मेजर गरिन्छ। हरिजन्टल एंगल मेजर गर्नको लागि युज गर्ने उपकरण चाहिँ डिभाइस चाहिँ कम्पास हो। कम्पास प्रिज्मेटिक कम्पास अथवा सर्वेयर्स कम्पास भन्ने हुन्छ। कम्पासबाट चाहिँ हरिजन्टल एंगल मेजर गर्छौं, चेन अथवा टेपबाट चाहिँ लेन्थ मेजर गर्छौं र सर्वे गरिन्छ। यस्तो किसिमको सर्वेलाई चाहिँ कम्पास सर्वे भनिन्छ। कम्पास सर्वेको मेन प्रिन्सिपल भनेको ट्राभर्सिङ हो। जस्तो कि चेन सर्वेको मेन प्रिन्सिपल के थियो त ट्रायंगुलेसन थियो। ट्रायंगल बनाउनु पर्थ्यो। त्यसमा कुनै एंगल मेजरिङ इन्स्ट्रुमेन्टको युज गरिदैन थियो। चेन सर्वेमा हामीले पढिसक्यौं। त्यसको मेन प्रिन्सिपल भनेको ट्रायंगुलेसन थियो। त्यसमा गिवन एरियालाई चाहिँ ट्रायंगलमा डिभाइड गर्ने अनि त्यसपछि ट्रायंगलका साइडहरुको लेन्थ मेजर गरेर अनि अफसेट लिन्थ्यो। यसमा चाहिँ यसको प्रिन्सिपल भनेको ट्राभर्सिङ। ट्राभर्सिङ भनेको अरु केही होइन, लेन्थ र डाइरेक्सन थाहा भएका लाइनहरुको एउटा सिरिज हो। एक मिनेट। जस्तो कि चेन सर्वेमा हामीले ट्रायंगलहरु बनाएर सर्वे गरेका थियौं भने यसमा चाहिँ के हुन्छ त यसको प्रिन्सिपल ट्राभर्सिङ हो। ट्राभर्सिङ गरेर सर्वे गरिन्छ। ट्राभर्सिङ भनेको अरु केही होइन, इट इज अ सिरिज अफ लाइन्स ह्याभिङ डेफिनेट लेन्थ एन्ड डाइरेक्सन। जस्तै हेयर यो भयो, यो एउटा लाइन भयो, यो एउटा लाइन भयो, यो एउटा लाइन भयो, एबी भन्ने एउटा लाइन, बीसी भन्ने एउटा लाइन, सीडी भन्ने एउटा लाइन, डी भन्ने अर्को लाइन भयो। यो लाइन चाहिँ कस्तो छ त भन्दाखेरि यसको डेफिनेट डाइरेक्सन छ। यसको चाहिँ सर्टेन लाइनबाट एउटा सर्टेन लाइन भनेको हामी उत्तर दक्षिण त्यस्तो लिन्छौं। सर्टेन यसको बारेमा हामी पछाडी गरौँला। अहिले खाली के मात्र थाहा पाऊँ भनेदेखि केसँग एंगल लिने, कसरी यसको डाइरेक्सन थाहा हुन्छ, यसको कुरा हामी अलिकति पछाडी पढ्छौं। अहिले खाली के थाहा पाऊँ भनेदेखि एबी भन्ने एउटा यस्तो लाइन हो जसको डाइरेक्सन हामीलाई थाहा छ, लेन्थ पनि थाहा छ। लेन्थ र डाइरेक्सन थाहा भएपछि हामीले यसलाई प्लट गर्न सक्छौं। यस्ता सिरिज अफ लाइन, एबी एउटा लाइन भयो कनेक्टेड, सिरिज अफ कनेक्टेड लाइन भनौं न, बीसी भन्ने अर्को लाइन हो कनेक्टेड, सीडी भन्ने अर्को लाइन हो, डी भन्ने एउटा लाइन हो। यसको डेफिनेट लेन्थ र डाइरेक्सन थाहा छ हामीले। यसको आधारमा के गर्छौं त एउटा सर्टेन रेफरेन्स पोइन्ट लिन सक्छौं। जस्तै एबी को बीचमा कति एउटा कुनै एउटा पोइन्ट छ, ए बाट यति मिटर पर, यहाँबाट फेरि अर्को अफसेट लिन सक्छौं नि हामीले। चेन सर्वेमा अफसेट लिएको जस्तै गरी, चेन सर्वेमा अफसेट लिएको जस्तै गरी जसरी चेन सर्वेमा ट्रायंगलका कुनै साइडको कुनै पोइन्टबाट चाहिँ हामीले अफसेट लिन्थ्यौं। यसको बारेमा हामीले सिकिसकेका छौं। त्यस्तै गरी कम्पास सर्वेमा चाहिँ के गर्छौं त डेफिनेट लाइन र डाइरेक्सन, डेफिनेट लेन्थ र डाइरेक्सन भएको थाहा भएको एउटा लाइन हुन्छ। त्यो लाइनको कुनै पोइन्टबाट चाहिँ विभिन्न अफसेटहरु जे अब्जेक्ट आउँछ नि यसका वरिपरि, यसको यो अब्जेक्ट चाहिँ कहाँनेर छ त्यही अनुसार चाहिँ हामी यो लाइन ड्रा गर्न सक्छौं। डेफिनेट लेन्थ र डाइरेक्सन भएको यस्तो किसिमको तरिकाबाट हामीले सर्वे गर्छौं। अनलाइक इन चेन सर्वे त्यसमा चाहिँ हामीले ट्रायंगुलेसन गर्नु पर्थ्यो, ट्रायंगलहरु बनाउनु पर्थ्यो। यसमा कुनै ट्रायंगलहरु बनाइराख्नु परेन, जस्ट रन द सिरिज अफ लाइन ह्याभिङ
डेफिनेट लेन्थ एन्ड डिरेक्सन। यसको लेन्थ चाहिँ हामी चेन अथवा टेपको प्रयोगले गर्छौँ भने यसको डिरेक्सन चाहिँ मेजर गर्ने काम अथवा हरिजन्टल एङ्गल मेजर गर्ने काम, हरिजन्टल एङ्गल भनेकै डिरेक्सन हो, त्यो हरिजन्टल एङ्गल मेजर गर्ने काम चाहिँ कम्पासको सहायताले गर्छौँ हो। यो चाहिँ भयो कम्पास सर्वेको प्रिन्सिपल। कसरी सर्वे गरिन्छ त, कसरी के आधारमा हामी सर्वे गर्छौँ भन्दा विभिन्न ट्राभर्स लाइनहरू बनाएर ट्राभर्स लाइनबाट चाहिँ हामी सर्वे गर्छौँ। त्यस कारणले यसको मेन प्रिन्सिपल भनेकै ट्राभर्सिङ भयो। अब ट्राभर्स दुई प्रकारका हुन्छन्, एउटा ओपन ट्राभर्स, अर्को क्लोज ट्राभर्स। ओपन ट्राभर्स भनेको चाहिँ यस्ता किसिमका लाइनहरू, आखिर लाइन त लाइनै हो, ट्राभर्स भन्ने बित्तिकै नम्बर अफ सिरिज अफ कनेक्टेड लाइन्स ह्याभिङ डेफिनेट डिरेक्सन एन्ड लेन्थ भनेर हामीले जानिसक्यौँ। यो यदि यी लाइनहरू जहाँबाट सुरु गरिएको थियो त्यहाँ आएर क्लोज नभइकन अन्यत्र कतैतिर सकिन्छ, एन्ड हुन्छ भनेदेखि यो चाहिँ ओपन ट्राभर्स भयो, नामबाटै थाहा भयो नि। जस्तो कि हामीले कुनै एउटा केनालको सर्वे गऱ्यौँ भनेदेखि जहाँबाट सुरु गरेको थियो त्यहीँ त आइपुग्न सकिँदैन। कुनै एउटा रोडको सर्वे गरिएको थियो रिङ रोड बाहेकमा, अनि रोडको सर्वे गरिएको थियो, यहाँबाट सुरु गरियो भने त अन्त कतै गएर एन्ड हुनु पऱ्यो नि। नहरको सर्वे गरियो भनेदेखि केनालको सर्वे गर्दाखेरि एक ठाउँबाट सर्वे गरेको थियो, यसको स्ट्रेट लाइन बढ्दै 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 जान्छ, अन्यत्र कतै गएर चाहिँ एन्ड हुन्छ। यस्तो किसिमको ट्राभर्स यहाँ थुप्रै ट्राभर्सहरू लिइन्छ। यस्तो किसिमको ट्राभर्सलाई ओपन ट्राभर्स भनिन्छ। अर्को क्लोज ट्राभर्स भनेको जहाँबाट सुरु गरिएको थियो सर्वे त्यहीँ आएर क्लोज भयो। जस्तै हामीले एउटा पोखरीको सर्वे गऱ्यौँ, वरपर थुप्रै लाइन्सहरू क्रिएट गऱ्यौँ ट्राभर्स लाइनहरू भनेदेखि त्यहीँ गएर क्लोज हुन्छ। कुनै एउटा जङ्गलको एरियामा सर्वे गऱ्यौँ, जहाँबाट सुरु गऱ्यो आखिर त्यहीँ गएर एन्ड हुन्छ भनेदेखि यस्तो किसिमको सर्वेलाई चाहिँ, यस्तो किसिमको ट्राभर्सलाई चाहिँ क्लोज ट्राभर्स भनिन्छ। ट्राभर्सिङ भनेको के हो थाहा भयो। ट्राभर्सिङ दुई प्रकारका हुन्छन्, एउटा ओपन ट्राभर्स, एउटा क्लोज ट्राभर्स। ओपन ट्राभर्स भनेको त्यस्तो किसिमको ट्राभर्स जसमा जहाँबाट जुन पोइन्टबाट चाहिँ सर्वे गर्न सुरु गरिएको थियो त्यही पोइन्टमा आएर क्लोज नभइकन अन्यत्र कतैतिर क्लोज हुन्छ, त्यो चाहिँ ओपन ट्राभर्स भयो। जुन ठाउँबाट सुरु गरिएको थियो त्यही ठाउँमा आएर क्लोज हुन्छ सर्वे भने त्यस्तो किसिमको ट्राभर्सलाई चाहिँ क्लोज ट्राभर्स भनिन्छ। एक्जाम्पल अफ ओपन ट्राभर्स इज द ट्राभर्स अफ रोड, इरिगेसन केनाल, यस्तो भयो ड्रेनेज एक्सेट्रा। एक्जाम्पल अफ क्लोज ट्राभर्स चाहिँ फरेस्ट, पोन्ड एक्सेट्रा। ओपन ट्राभर्स र क्लोज ट्राभर्स भनेको यो भयो। अब हामीले सर्वे लाइनको डिरेक्सन, अब हामीले विभिन्न अवस्था, अब ट्रायङ्गल के अरे ती लाइनहरूको डिरेक्सन चाहिँ दुई तरिकाबाट लिन सकिन्छ। लाइनको डिरेक्सन भन्ने बित्तिकै एङ्गल नै हो। यो लाइनको डिरेक्सन चाहिँ दुई तरिकाबाट मेजर गर्न सकिन्छ। जस्तै यो लाइनको डिरेक्सन भनौँ न, यहाँ एएफ भन्ने लाइनको डिरेक्सन दुई तरिकाबाट लिन सकिन्छ। एउटा चाहिँ विथ रिस्पेक्ट टु इच अदर, बिए भन्ने लाइनसँग एएफले कति डिग्रीको एङ्गल बनाएको छ भनेर चाहिँ एङ्गल मेजर गरियो भने यो चाहिँ एङ्गल विथ रिस्पेक्ट टु इच अदर भयो। अब यो एफ भन्ने एङ्गल भनौँ, यो एङ्गल चाहिँ यो यसरी भनौँ न, एफई भन्ने लाइनको डिरेक्सन के हो त भनेर भन्दाखेरि एएफसँग कति डिग्रीको एङ्गल बनाएको छ भन्ने रिस्पेक्टमा त्यो हिसाबले पनि एफईको डिरेक्सन हामी फाइन्ड आउट गर्न सक्छौँ। अर्को तरिका के हुन्छ भनेदेखि विथ रिस्पेक्ट टु सर्टेन मेरिडियन, with respect to certain relative to each other, relative to reference line, relative to reference line भनौँ न, relative to each other भन्ने कुरा बुझियो। एउटा लाइनले अर्को लाइनसँग कति डिग्रीको एङ्गल बनाएको छ त त्यसको आधारमा हामीले यो लाइनको डिरेक्सन यो हो भनेर भन्न सकियो। अर्को चाहिँ के हो त भन्दाखेरि विथ रिस्पेक्ट टु सम रेफरेन्स लाइन भन्नाले हामीले एउटा कुनै रेफरेन्स लाइन क्रिएट गर्न सक्छौँ कम्पासको माध्यमबाट, अथवा चाहिँ भनौँ न हामीले चाहिँ पृथ्वीमा ट्रु नर्थ साउथ भन्ने एउटा लाइन त हुन्छ नि। एउटा इक्जाम्पलको लागि हाम्रो ट्रु नर्थ, जियोग्राफिकल नर्थ भनेको यो लाइनमा यसरी ठाडो आएको छ भनेदेखि यो रेफरेन्स लाइन भयो। यो रेफरेन्स लाइनसँग यो लाइनले चाहिँ कति डिग्रीको एङ्गल बनाएको छ भनेर पनि मेजर गर्न सकिन्छ। यसको बारेमा हामी अलिकति पछाडि डिटेलमा पढिहाल्छौँ। कुनै एउटा रेफरेन्स लाइन पृथ्वीको नर्थ साउथ अथवा चाहिँ म्याग्नेटिक नर्थ साउथ यस्ता, अथवा चाहिँ हामीले फिल्डमा सर्वे गर्दाखेरि एउटा डेफिनेट फिक्स लाइन राख्यौँ, त्यो लाइनसँग यो लाइनले कतिको चाहिँ एङ्गल बनाएको छ भनेर चाहिँ कुनै एउटा रेफरेन्स लाइनसँग
यो लाइनले बनाएको एंगल लियो भने चाहिँ विथ रिस्पेक्ट टु सम रेफरेन्स लाइन भयो, कुनै एउटा सर्टेन रेफरेन्स लाइनसँग यसले कति एंगल बनाएको छ, त्यो रेफरेन्स लाइन भनेको के हुन सक्छ त, पृथ्वीको ट्रु नर्थ साउथ लाइन हुन सक्छ। त्यो नर्थ साउथ लाइन हामी पत्ता लगाउन सक्छौँ, यसको बारेमा हामी पछाडि छलफल गरौँला। म्याग्नेटको नर्थ साउथ, म्याग्नेटको नर्थ साउथ भन्नु र पृथ्वीको नर्थ साउथ अलिकति फरक हुन्छ। म्याग्नेटले देखाएको, कम्पासले देखाएको नर्थ साउथ लाइनसँग यो लाइनले कति डिग्रीको एंगल बनाएको छ त्यसरी पनि हामी डिरेक्सन फाइन्ड आउट गर्न सक्छौँ। अथवा आर्बिट्रेरली हामीले चाहिँ फिल्डमा एउटा क्रिएट गरेको लाइन, इस्टाब्लिस गरेको लाइन, एउटा जुन रेफरेन्स लाइन छ, त्यो रेफरेन्स लाइनसँग यो लाइनले कति डिग्री एंगल बनाएको छ त, सर्वे गर्ने एरियामा कुनै एउटा रेफरेन्स लाइन फिक्स गर्न सकिन्छ, त्यो रेफरेन्स लाइनसँग कति डिग्रीको एंगल बनाएको छ त यसले भन्ने हिसाबले पनि हामीले चाहिँ कुनै लाइनको डिरेक्सन थाहा पाउन सक्छौँ। हो, यो भनेको चाहिँ यति कुरा मात्रै बुझौँ अहिलेलाई। कुनै पनि लाइनको डिरेक्सन भन्ने बित्तिकै अब हामीले के थाहा पाउन सक्छौँ त, त्यो डिरेक्सन भनेको कुनै लाइनसँग बनाएको एंगल नै हो। यो दुई तरिकाबाट चाहिँ हामीले लाइनको डिरेक्सनलाई चाहिँ मेन्सन गर्न सक्छौँ। एउटा चाहिँ विथ रिस्पेक्ट टु इच अदर, एउटा लाइनले अर्को लाइनसँग, कनेक्टेड लाइनसँग कति डिग्रीको एंगल बनाएको छ त्यो हिसाबले पनि डिरेक्सनलाई एक्सप्रेस गर्न सकिन्छ। अर्को चाहिँ कुनै एउटा फिक्स्ड अथवा एउटा डेफिनेट रेफरेन्स लाइनसँग त्यो लाइनले चाहिँ कति डिग्रीको एंगल बनाएको छ त्यो रिस्पेक्टमा पनि, त्यो टर्म्समा पनि हामीले चाहिँ डिरेक्सनलाई एक्सप्रेस गर्न सक्छौँ। द्याट्स अल। अब त्यसो भएपछि यो बुझिन्छ हैन? अब अगाडि जाउँ। क्लोज ट्राभर्स भनेको एक्जाम्पल मैले भनिसकेँ, यो यसको कुराहरू बुझिसक्यो। अब यसमा युज हुने केही टर्मिनोलोजीहरू। ट्रु मेरिडियन भन्यो। ट्रु मेरिडियन भनेको चाहिँ जस्तै हाम्रो पृथ्वीमा नर्थ र साउथ पोल जोड्ने लाइन छ, नर्थ र साउथ पोल जोड्ने लाइन, र हामी जुन ठाउँमा जुन पोइन्टमा बसेका छौँ त्यो पोइन्टको चाहिँ ट्रु मेरिडियन कुन हो त भन्यो भनेदेखि हामी बसेको पोइन्ट, हाम्रो कुनै एउटा पोइन्टबाट जाने र नर्थ र साउथ पोललाई जोड्ने लाइनलाई ट्रु मेरिडियन भनिन्छ। कुनै एउटा कुन पोइन्टको ट्रु मेरिडियन त भन्दाखेरि जस्तो तिमी जुन पोइन्टमा उभिएको छौ त्यो पोइन्ट भएर जाने नर्थ र साउथ पोललाई जोड्ने एउटा इमेजिनरी लाइन त छ नि, जहाँसुकै हामी उभिए पनि जुन ठाउँमा उभिएको छौँ त्यो पोइन्टको लागि ट्रु मेरिडियन भनेको के हो त, लाइन पासिङ थ्रु नर्थ एन्ड साउथ पोल एन्ड थ्रु द पोइन्ट अन्डर कन्सिडरेसन। जुन पोइन्टमा हामी उभिएको छौँ त्यो पोइन्टबाट त्यो पोइन्ट भएर जाने र नर्थ र साउथ पोललाई जोड्ने लाइनलाई ट्रु मेरिडियन भनिन्छ। त्यो भनेको हाम्रो जुन उत्तर दक्षिण भनेर हामी जुन भन्छौँ, उत्तर दक्षिण लाइन, त्यसलाई ट्रु मेरिडियन भनिन्छ। यहाँ मैले फिगर त देखाएको छैन यस्तो, ल ठिकै छ। यति भनेपछि बुझिन्छ ट्रु मेरिडियन भनेको हाम्रो उत्तरी दक्षिण लाइन, उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने लाइन जुन पोइन्टमा उभिएका छौँ त्यो पोइन्ट भएर पास हुने। म्याग्नेटिक मेरिडियन भनेको चाहिँ के हो भनेदेखि हाम्रो कम्पास, तिमीहरूले देखेको छैनौ, प्रिज्मेटिक कम्पास भन्ने हुन्छ, फिल्डमा काम गर्ने एउटा कम्पास, त्यो कम्पासको निडलले जुन डिरेक्सन देखाउँछ, नर्थ यता साउथ यता है भनेर देखाउँछ एउटा डिरेक्सन, कम्पासको निडलले जुन डिरेक्सन देखाउँछ त्यो डिरेक्सनलाई चाहिँ हामीले के भन्छौँ त, म्याग्नेटिक मेरिडियन भनिन्छ। त्यो डिरेक्सन लाइन, इट इज द लाइन सोन बाई अ फ्रिली फ्लोटिङ ब्यालेन्स्ड म्याग्नेटिक निडल। म्याग्नेटिक निडल के हुन्छ, एकछिन चाहिँ यसो हल्लिरहेको छ अनि एकछिन पछि आएर चाहिँ ट्याक्क ब्यालेन्स भएर स्थिर भएर देखाउँछ, त्यसले एउटा डेफिनेट नर्थ साउथ लाइन देखाउँछ, त्यो भनेको म्याग्नेटिक नर्थ साउथ हो। म्याग्नेटिक नर्थ साउथ र ट्रु नर्थ साउथ अलिकति फरक पर्न जान्छ, त्यो कुरा तिमीहरूले 9-10 क्लासको विज्ञानमा पनि पढिसकेका छौ, त्यसलाई डेक्लिनेसन भनिन्छ। ट्रु नर्थ साउथ र म्याग्नेटिक नर्थ साउथमा अलिकति फरक पर्छ, कहिलेकाहीँ एउटै पनि हुनसक्छ, त्यसको कुरा अलिकति हामी पछाडि छलफल गरौँला। कहिलेकाहीँ एउटै लाइनमा पनि पर्न सक्छ, त्यो भेरिएबल हुन्छ। यो म्याग्नेटिक मेरिडियन भनेको चाहिँ ट्रु मेरिडियन चाहिँ कहिले पनि चेन्ज हुँदैन, तिमी जुन ठाउँमा उभिएको छौ त्यो पोइन्टबाट चाहिँ नर्थ साउथ लाइन जोड्ने लाइन जहिले पनि कन्स्ट्यान्ट हुन्छ, एउटै हुन्छ। तर म्याग्नेटिक मेरिडियन भनेको समय अनुसार कहिलेकाहीँ चेन्ज हुँदै, कहिलेकाहीँ होइन, त्यो चेन्ज भइरहेको हुन्छ, एकदम भेरिएबल हुन्छ। आज म्याग्नेटिक मेरिडियन एउटा छ भनेदेखि 1 वर्ष पछाडि म्याग्नेटिक मेरिडियन थोरै फरक पर्न सक्छ। हो, अहिलेलाई के मात्रै बुझौँ भने म्याग्नेटिक मेरिडियन भनेको कम्पासको निडलले देखाएको डिरेक्सन,
कम्पासको निडलले एउटा ब्यालेन्स्ड कम्पासको निडलले देखाएको डिरेक्सनलाई चाहिँ म्याग्नेटिक मेरिडियन भनिन्छ। आर्बिट्रेरी मेरिडियन भनेको चाहिँ हामीले सर्वे गर्ने एरियामा कुनै एउटा लाइन फिक्स गर्यो, त्यो लाइनबाट चाहिँ हामीले चाहिँ त्यसको रेफरेन्समा विभिन्न पोइन्टहरू जाने विभिन्न पोइन्टहरू हुन्छ, त्यो पोइन्टको डिरेक्सन मेजर गर्नको लागि जुन क्रिएट गरेको लाइन हुन्छ, इस्टाब्लिस गरेको लाइन हुन्छ, त्यो लाइनलाई चाहिँ आर्बिट्रेरी मेरिडियन भनिन्छ। अब त्यो मेरिडियनसँग अब हाम्रो त के थाहा पाउनु पर्यो भन्दाखेरि डिरेक्सन थाहा पाउनु पर्यो। ती विभिन्न मेरिडियन छ नि, ती विभिन्न मेरिडियन, त्यो मेरिडियन भनेको अरू के होइन, अब एउटा रेफरेन्स लाइन भनेर बुझ्नु पर्यो। त्यो विभिन्न मेरिडियनसँग हाम्रो सर्वे लाइनले बनाएको एङ्गललाई चाहिँ के भनिन्छ त? बियरिङ भनिन्छ। बियरिङ भनेको अरू केही होइन, एउटा हरिजन्टल एङ्गल हो। त्यसलाई चाहिँ एउटा लाइनले अर्को लाइनसँग बनाएको एङ्गल भन्यो भने त्यसलाई एङ्गल नै भनिन्छ, इन्टेरियर एङ्गल अथवा एक्सटेरियर एङ्गल भनेर बुझिन्छ। तर कुनै एउटा डेफिनेट मेरिडियनसँग मेरिडियन भनेको रेफरेन्स लाइन बुझिहालिन्छ। अब कुनै एउटा मेरिडियनसँग सर्वे लाइनले एङ्गल बनायो भने त्यो एङ्गलको नाम चाहिँ बियरिङ भनेर चिनिन्छ। अब बियरिङ भनेको एङ्गल नै हो, तर कुनै एउटा मेरिडियनसँग सर्वे लाइनले बनाएको एङ्गल हो। अब बियरिङ भनेको द हरिजन्टल एङ्गल विच अ लाइन मेक्स विथ द म्याग्नेटिक मेरिडियन अथवा ट्रु मेरिडियन। ट्रु मेरिडियनसँग एङ्गल बनायो कुनै सर्वे लाइनले भने त्यसलाई ट्रु बियरिङ भनिन्छ। म्याग्नेटिक मेरिडियनसँग त्यो लाइनले एङ्गल बनायो भने म्याग्नेटिक बियरिङ भनिन्छ। मैले के भने अघि, ट्रु मेरिडियनसँग कुनै सर्वे लाइनले एङ्गल बनायो, ट्रु मेरिडियनसँग भने त्यसलाई ट्रु बियरिङ भनिन्छ। म्याग्नेटिक मेरिडियनसँग कुनै सर्वे लाइनले एङ्गल बनायो भने त्यसलाई म्याग्नेटिक बियरिङ भनिन्छ। र आर्बिट्रेरी मेरिडियनसँग कुनै सर्वे लाइनले एङ्गल बनायो भने त्यो हरिजन्टल एङ्गललाई आर्बिट्रेरी बियरिङ भनिन्छ। हरिजन्टल एङ्गल भनेर त बुझ्छौ नि तिमीहरूले। भर्टिकल एङ्गल भनेको कुनै एउटा इन्क्लाइन्ड लाइनले हरिजन्टल लाइनसँग बनाएको एङ्गल चाहिँ भर्टिकल एङ्गल भयो। होरिजन्टल एङ्गल भनेको दुईटै हरिजन्टल प्लेनमा दुईटा लाइन जोडियो भने एउटा एङ्गल त बन्छ नि, त्यसलाई हरिजन्टल एङ्गल भनिन्छ। दुईटै हरिजन्टल प्लेनमा छ, सम्म ठाउँमा दुईटा लाइन आएर जोडियो भने एउटा एङ्गल बन्छ नि, त्यो चाहिँ हरिजन्टल एङ्गल भयो। एउटा सम्म लाइन छ, हरिजन्टल लाइन छ, त्यो हरिजन्टल लाइनसँग हामीले चाहिँ एउटा भर्टिकल लाइन तान्यो भने के भयो त? एउटा छड्के लाइन तान्यो भने, छड्के भन्नाले इन्क्लाइन्ड लाइन तान्यो भनेदेखि जुन एङ्गल बन्छ त्यो चाहिँ भर्टिकल एङ्गल भयो। अब यहाँसम्म के बुझियो भनेदेखि मेरिडियन भनेको के हो, बियरिङ भनेको के हो, मेरिडियन कति प्रकारका हुन्छन्, बियरिङ कति प्रकारका हुन्छन् बुझियो। बियरिङ मेरिडियन भर्टिकल एङ्गल भन्नाले थर्ड डाइमेन्सनको एङ्गल छ। भर्टिकल एङ्गल भनेको चाहिँ कस्तो भनेदेखि नि, एउटा होरिजन्टल लाइन हुन्छ नि, जस्तै हामीले भरेङले चाहिँ कस्तो एङ्गल बनाउँछ, भर्टिकल एङ्गल बनाउँछ, हो कि होइन? हामीले तिम्रो एउटा कोठामा एक ठाउँमा एउटा तिमी बसेको पोइन्ट एउटा भयो, एक ठाउँमा तिम्रो क्यालकुलेटर राख, अर्को ठाउँमा मोबाइल राख। कोठामा तिमी बसेको पोइन्टबाट मोबाइल बसेको पोइन्ट र त्यो क्यालकुलेटर बसेको लाइन तान्यो भने के हुन्छ? एउटै सम्म लाइनमा भयो नि, भनेको बुझेनौ? छड्के लाइन माथितिर भर्टिकलतिर हेरेको छौ भनेदेखि तिमी बसेको पोइन्टबाट सिलिङमा हेर त, सिलिङमा भन्दाखेरि सिलिङ अलिकति छड्के ठाउँमा अब इन्क्लाइन गरेर हेऱ्यो भनेदेखि लाइन एङ्गल बन्छ नि। त्यही त हाइटको डिफरेन्स छ भनेपछि भर्टिकल एङ्गल हो। भर्टिकल एङ्गल ठिक, हाइटको डिफरेन्स छैन, एउटै सम्म लाइनमा छ। सम्म लाइनमा दुईटा लाइन जोड्न सम्म ठाउँमा दुईटा लाइन जोडियो भने के हुन्छ? दुईटै एकदम सम्म छ, समतल ठाउँमा दुईटा लाइन जोडियो भने एउटा पोइन्ट एउटा एङ्गल त बन्छ नि, बन्छ भन्दैन? बुझेनौ? कस्तो हुन्छ भन्नु भनेदेखि है, कस्तो हुन्छ भन्नु भनेदेखि यो तिमीले चाहिँ हरिजन्टल एङ्गल र भर्टिकल एङ्गल भनेको चाहिँ कसरी बुझौँ भनेदेखि यो एउटा लाइन भयो है, अनि त्यसपछि गएर अर्को लाइन आयो,
अर्को लाइन आयो यस्तो आयो यो दुईटै सम्म ठाउँमा छ तिमी बसेको पोइन्ट मान यसलाई हैन अनि यहाँनेर तिमीले एउटा कुनै चीज राखेको छौ यहाँनेर तिमीले एउटा कुनै चीज राखेको छौ दुईटै एउटा सम्म ठाउँमा छ यो लाइन र यो लाइनले त एउटा एंगल बनाउँछ बनाउँदैन यहाँ समथर ठाउँमा सम्म ठाउँमा अर्को के सम्झ भन्देखि यो सम्म लाइन भयो अनि त्यसपछि अर्को चाहिँ भयो यो माथि एरिया छ यहाँ बसेर यो माथि हेर्यो यो एंगल बन्छ नि यो चाहिँ भर्टिकल एंगल भयो यो चाहिँ दुईटा एउटा कुनै हाइटको डिफरेन्सै छैन यहाँ समथर ठाउँमा छ दुईटा लाइनले एउटा एंगल बनायो नि यो चाहिँ हरिजन्टल एंगल भयो यो चाहिँ भर्टिकल एंगल भयो बुझ्छौ अब यो चाहिँ हाइटमा हेरेको छ यो एउटा लाइन भयो यहाँ भन्दा यति माथि छ यो माथि छ यहाँ बसेर यो माथिको अब्जेक्टलाई हेर्यो यो हरिजन्टलसँग एउटा एंगल बनाउँछ नि यो चाहिँ हरिजन्टल एंगल भयो यो दुईटै एउटै प्लेनमा छ हरिजन्टल प्लेनमा छ सम्म ठाउँमा छ तिम्रो कोठा सम्झ सम्म ठाउँमा छ दुईटा लाइन जोड्यो एउटा एंगल बन्यो यो चाहिँ हरिजन्टल एंगल भयो अब कुरा क्लियर भयो भएन भयो सर arbitrary meridian arbitrary bearing magnetic bearing true bearing meridian सबै कुराहरु क्लियर भयो अब हामी के गरौँ भन्देखि bearing of survey lines are designated in two ways सर्वे लाइनको bearing भन्ने बित्तिकै बुझियो bearing भनेकै कुनै एउटा रेफरेन्स लाइन सँग सर्वे लाइनले बनाएको एंगल त्यो रेफरेन्स लाइन आर्बिट्रेरी मेरिडियन पनि हुन सक्छ ट्रू मेरिडियन पनि हुन सक्छ र म्याग्नेटिक मेरिडियन पनि हुन सक्छ अब यो बियरिङलाई दुई किसिमले चाहिँ डेजिग्नेट गरिन्छ दुई किसिमले एक्सप्रेस गरिन्छ भनौं न बियरिङलाई चाहिँ दुई प्रकारले एक्सप्रेस गरिन्छ एउटा होल सर्कल बियरिङ सिस्टम र अर्को चाहिँ क्वाड्रेंटल बियरिङ सिस्टम होल सर्कल बियरिङ सिस्टम र क्वाड्रेंटल बियरिङ सिस्टम भनेर दुई प्रकारले बियरिङलाई एक्सप्रेस गरिन्छ अब होल सर्कल बियरिङ सिस्टम भनेको के हो क्वाड्रेंटल बियरिङ सिस्टम भनेको के हो यसको बारेमा अलिकति बुझौं होल सर्कल बियरिङ सिस्टम र क्वाड्रेंटल बियरिङ सिस्टमलाई रिड्युस्ड बियरिङ सिस्टम पनि भनिन्छ अल द सेम क्वाड्रेंटल बियरिङ सिस्टमलाई रिड्युस्ड बियरिङ सिस्टम पनि भनिन्छ होल सर्कल बियरिङ सिस्टममा के हुन्छ त भन्देखि होरिजन्टल एंगल मेड बाइ अ लाइन जहिले पनि यो बियरिङ भन्नेबित्तिकै यो के रे यसमा होरिजन्टल एंगलकै मात्रै कुरा हुन्छ द होरिजन्टल एंगल मेड बाइ अ लाइन विथ द म्याग्नेटिक नर्थ इन द क्लकवाइज डाइरेक्सन इज कॉल्ड होल सर्कल बियरिङ of the line. In this system, only the north direction is used as reference line. Just एउटा फिगर हेरौं होल सर्कल बियरिङ सिस्टममा के हुन्छ भन्देखि के भन्यो त हामीले भन्देखि एंगल मेड बाइ अ लाइन विथ द म्याग्नेटिक नर्थ यो एउटा लाइन छ मानौँ यहाँ हाम्रो एउटा कुनै एउटा लाइन छ यो एउटा लाइन छ जस्तो कि OB भन्ने लाइन भयो एउटा OB भन्ने लाइन भयो ओ यहाँ यसलाई पनि एउटा नाम दिउँ न यसलाई एउटा X भन्ने नाम दिउँ X भन्ने नाम दिउँ यो O भन्ने पोइन्ट छ OX भन्ने लाइन एउटा सर्वे लाइन भयो यो M देखाएको छ नि यो M देखाएको भनेको म्याग्नेटिक मेरिडियन त्यो म्याग्नेटको निडलले देखाएको डाइरेक्सन यो भनेर मान्यौ भनेदेखि यो डाइरेक्सनमा चाहिँ म्याग्नेटको निडलले यो डाइरेक्सन देखाएको छ भने यो के भयो त यो चाहिँ म्याग्नेटिक मेरिडियन भयो यो म्याग्नेटिक मेरिडियनसँग सर्वे लाइनले बनाएको एंगल जुन छ नि यहाँ यो देखाएको छ नि यो एंगल यो लाइन देखि क्लकवाइज डाइरेक्सनमा फेरि एन्टी क्लकवाइज होइन यो म्याग्नेटिक मेरिडियनबाट क्लकवाइज डाइरेक्सनमा यो सर्वे लाइनले बनाएको एंगललाई के भनिन्छ त होल सर्कल बियरिङ सिस्टममा यसरी डेजिग्नेट गरिन्छ बियरिङ त बियरिङ नै हो यसरी
नर्थ लाइनसँग म्याग्नेटिक मेरिडियनको नर्थ लाइनसँग क्लकवाइज डिरेक्सनमा सर्वे लाइनले बनाएको एंगल भनेर चिनिन्छ होल सर्कल बियरिङ सिस्टममा। जस्तै अब यो लाइनको बियरिङ कति भयो त ओए भन्ने एउटा लाइन भयो, ओएक्स भन्ने लाइन भने जस्तै फिल्डमा ओए भन्ने एउटा लाइन हो। यसको मेरिडियन के अरे बियरिङ कति त होल सर्कल बियरिङ सिस्टममा भने जहिले पनि यो नर्थ लाइनबाट क्लकवाइज डिरेक्सनमा यहाँसम्म आइपुग्नु पर्यो यो लाइनसम्म। फेरि यो एंगल चाहिँ के भयो त यो जुन देखाएको छ हामीले यहाँबाट नर्थ लाइनबाट यसरी आएर यहाँसम्म यहाँनिर यसलाई θ2 भनेर भनेको छ। यो एंगललाई के भनियो त होल सर्कल बियरिङ सिस्टममा यसरी डेजिग्नेट गरियो, यसरी एक्सप्रेस गरियो यो बियरिङलाई। बियरिङ भनेको होल सर्कल बियरिङ भनेको जहिले पनि म्याग्नेटिक जुन मेरिडियनसँग सर्वे लाइनले बनाएको एंगल भनेर हामीले डेफिनेसनमा पढ्यौं। अब यसरी चाहिँ यसलाई होल सर्कल बियरिङ सिस्टममा यसरी देखाइँदो रहेछ। अब जस्तै यो लाइन अर्को एउटा लाइन छ ओबी भन्ने लाइन छ, यसको होल सर्कल बियरिङ सिस्टममा कसरी जनाइन्छ त यहीबाट जानु पर्यो अल द वे फ्रम दिस लाइन, यहाँबाट यसरी क्लकवाइज डिरेक्सनमा गएर ठ्याक्कै यहाँसम्म पुग्नु पर्यो। यो θ4 भन्ने चाहिँ के भयो त यसको म्याग्नेटिक बियरिङ चाहिँ यति भनेर θ4 ले एक्सप्रेस गरियो। यो रिडिङ चाहिँ हामीले यसरी चाहिँ बियरिङलाई एक्सप्रेस गरियो भने यो चाहिँ होल सर्कल बियरिङ सिस्टम भयो। यसमा के देखियो त यसको क्यारेक्टरिस्टिक्सहरु के देखियो त भन्दाखेरि बियरिङ इज अलवेज मेजर्ड फ्रम द नर्थ लाइन अफ द म्याग्नेटिक मेरिडियन। अर्को क्यारेक्टरिस्टिक के भयो इट्स भ्याल्यु भ्यारिज फ्रम 0 to 360। यो 0 छ भनेदेखि यहाँबाट यहाँसम्म पुग्दाखेरि त 360 सम्म मात्रै पुग्छ नि, त्योभन्दा बढी हुन सक्दैन। एउटा सर्कलको एंगल 360 सम्म हुन सक्छ हो। होल सर्कल बियरिङ सिस्टममा बियरिङ चाहिँ कतिदेखि कतिसम्म हुन सक्छ त 0 देखि 360 सम्म हुन सक्छ। र यसको चाहिँ म्याग्नेटिक नर्थबाटै सुरु हुन्छ र क्लकवाइज डिरेक्सनमै मेजर गरिन्छ। यति क्यारेक्टरिस्टिक्सहरु भयो होल सर्कल बियरिङ सिस्टमको। यति भनेपछि कुरा बुझ्नुपर्छ। अर्कोतर्फ रिड्युस्ड बियरिङ कुरा ध्यान दिएर सुन, कुरा क्लियर भइहाल्छ एकैछिनमा। होल सर्कल बियरिङ सिस्टमको यो भयो भने रिड्युस्ड बियरिङ अथवा क्वाड्रेन्टल बियरिङ सिस्टममा चाहिँ के हुन्छ त भने फरक चाहिँ यसमा त चारवटा क्वाड्रेन्ट छ क्लियरली, नर्थ साउथ इस्ट वेस्ट, चारवटा क्वाड्रेन्ट छ। चारवटा क्वाड्रेन्टमा यसमा कुन क्वाड्रेन्टमा छ भन्ने कुरा हामीलाई मतलब भएन। यति डिग्रीको बियरिङ भन्ने बित्तिकै त्यो लाइन चाहिँ डिफाइन्ड भयो। तर रिड्युस्ड बियरिङ सिस्टम अथवा क्वाड्रेन्टल बियरिङ सिस्टममा चाहिँ कसरी मेजर गरिन्छ त एंगल, कसरी एक्सप्रेस गरिन्छ त भन्दाखेरि जस्तै यो लाइनलाई कुरा गरियो भनेदेखि ओएक्स भनौँ न यसलाई, यो ओएक्स भन्ने लाइनको बियरिङ कति भन्यो भनेदेखि नर्थबाट यो डिरेक्सनमा यति डिग्री एंगल कहाँ कुन क्वाड्रेन्टमा पर्यो त यो भन्दाखेरि नर्थ इस्ट क्वाड्रेन्टमा पर्यो। नर्थ र इस्टको बिचमा परेको छ नि त। अनि नर्थ र इस्टको बिचमा यति डिग्रीको बियरिङ भनेर यसरी एक्सप्रेस गरिन्छ। यो लाइनलाई यसलाई यसरी गरियो। अनि यो लाइनको बियरिङ कति, ओसीको बियरिङ कति भनेर भन्यो भनेदेखि यहाँबाट मेजर गर्ने होइन यसलाई। अब होल सर्कल बियरिङमा चाहिँ के गरिन्थ्यो सिधै यहाँबाट गरिन्थ्यो। अब यसलाई चाहिँ के गरिन्छ त यसको नजिक साउथ लाइन छ कि नर्थ लाइन छ, यसको नजिक त साउथ लाइन छ, साउथबाट यो क्लकवाइज पनि हुन सक्छ एन्टी क्लकवाइज पनि हुन सक्छ रिड्युस्ड बियरिङ सिस्टममा। अब यसको नजिक कुन छ साउथ लाइन छ कि नर्थ लाइन छ त साउथ लाइन छ। साउथ जुन नजिक छ त्यसबाट नाप्ने यो लाइनलाई साउथबाट एन्टी क्लकवाइज डिरेक्सनमा। यहाँ यो कुन क्वाड्रेन्टमा छ त साउथ इस्ट क्वाड्रेन्टमा पर्छ। यो लाइन कहाँ पर्छ त साउथ र इस्टको बिचमा पर्छ। त्यसकारणले यसलाई कसरी गरिन्छ त एउटा भ्यालु पढिन्छ हामीले, एउटा भ्यालु आउँछ साउथ र इस्टको बिचमा। साउथ द म्याग्निट्युड अफ द बियरिङ इज prefixed by south or north and suffixed by east or west। यसरी बुझ्नु पर्यो। यसको अगाडि साउथ अथवा नर्थ हुनै पर्छ र पछाडिपट्टि इस्ट अथवा वेस्ट हुनै पर्छ। यो भ्यालु के हुन्छ त 0 देखि 90 डिग्रीसम्म मात्रै भ्यारी गर्न सक्छ। अनलाइक इन द होल सर्कल बियरिङ सिस्टम वेयर द बियरिङ भ्यारिज फ्रम 0 to 360 degree, there is no need of showing north south east west के देखाइराख्नु पर्दैन। सिधै 305 डिग्री भन्यो भनेदेखि यो नर्थ लाइनबाट यो लाइनले चाहिँ यति 305 डिग्रीको एंगल बनाएको रहेछ भन्ने कुरा थाहा भयो। तर यसमा चाहिँ 90 डिग्री भन्दा बढी भ्यालु हुन सक्दैन। 80 डिग्री भन्यो भने 80 डिग्री कहाँ हो त
यहाँबाट 80 डिग्री हो कि यहाँबाट 80 डिग्री हो कि कहाँबाट 80 डिग्री हो भन्ने थाहा पाउनको लागि त्यसलाई चाहिँ डिफाइन गर्नको लागि क्वाड्रेन्ट एक्सप्रेस गर्नुपर्छ। क्वाड्रेन्ट एक्सप्रेस गर्ने तरिका चाहिँ के हो त, अगाडिपट्टि नर्थ अथवा साउथ, पछाडिपट्टि बिचमा त्यसको भ्याल्यु र पछाडिपट्टि इस्ट अथवा वेस्टले जनाइन्छ। जस्तो कि रिड्युस्ड बेयरिङ सिस्टममा यसरी यो लाइनको बेयरिङ जनाउनु पर्यो भनेदेखि यो साउथ र वेस्टमा छ, हामीलाई थाहा भयो यो साउथ र वेस्टको बिचमा छ, यसको भ्याल्यु कति छ त्यो भ्याल्यु बिचमा राखिन्छ र साउथ सर्टेन डिग्री, वेस्ट यसरी एक्सप्रेस गरिन्छ। यो चाहिँ भयो रिड्युस्ड बेयरिङ सिस्टम। रिड्युस्ड बेयरिङ सिस्टमको क्यारेक्टरिस्टिक के भयो त, होल सर्कल बेयरिङको क्यारेक्टरिस्टिक जस्तै भनेदेखि यसमा नर्थ अथवा साउथ सर्वे लाइनबाट जुन नजिक पर्छ, नर्थ अथवा साउथ जुन नजिक पर्छ त्यसबाट सर्वे लाइनको एंगल मेजर गरिन्छ। दिस मेजरमेन्ट अफ एंगल क्यान आइदर बी इन द क्लकवाइज डिरेक्सन अर इन द एन्टी क्लकवाइज डिरेक्सन। क्लकवाइज डिरेक्सनमा पनि हुन सक्छ, एन्टी क्लकवाइज डिरेक्सनमा पनि हुन सक्छ। द म्याग्निट्युड of the bearing, the magnitude of the bearing is prefixed by south or north and suffixed by east or west। यति भनेपछि बुझ्नु पर्यो त्यो जुन बियरिङ छ त्यसको अगाडि नर्थ अथवा साउथ हुन्छ, पछाडिपट्टि के हुन्छ त वेस्ट अथवा इस्ट हुन्छ। यसलाई 90 यसको भ्याल्यु चाहिँ 0 देखि 90 डिग्री सेम मात्रै भ्यारी हुन्छ। यति भएपछि रिड्युस्ड बियरिङ सिस्टम क्लियर भयो। केही छ कन्फ्युजन? सोध्नु पर्ने कुरा केही छ? छैन। यसलाई यसरी एक्सप्रेस गरिन्छ इन दिस सिस्टम। होल सर्कल बियरिङमा के भयो त, मैले सबै भनिसकेँ होला, केही छुट्या छ भने हेर। द हरिजोन्टल एंगल मेड बाय लाइन विथ द मैग्नेटिक नॉर्थ इन द क्लॉकवाइज डायरेक्शन इज कॉल्ड होल सर्कल बियरिंग of the line. In this system only north direction is used as reference meridian. In whole circle bearing system the value of the bearing varies from 0 degree to 360 degree. Example 120 degree, 305 degree, etc. Quadrantal bearing system भनेको के होता है? The horizontal angle made by line with the magnetic north or south, whichever is closer from the survey line. In clockwise or anti-clockwise, called quadrantal bearing or reduced bearing system. In this system, both north and south are considered as reference meridian. In the expression of the reduced bearing, value of a line quadrant has to be mentioned. कुरा बुझिहाल्यो तिमीले, यहाँ वाक्य हल्के केही नमिले भने मिलाउ तिमीहरुले सकिहाल्छौ। Quadrant of a line has to be mentioned. कुन क्वाड्रेन्ट हो भन्ने कुरा मेन्सन गर्नको लागि नर्थ अथवा साउथ अगाडि, साउथ ईस्ट अथवा वेस्ट पछाडि राखिन्छ। कहिले पनि ईस्ट अथवा वेस्टलाई अगाडि राख्न हुँदैन। Magnitude of the bearing is prefixed by north, south, suffixed by east, west. कुरा क्लियर भयो। अब यसको एक्जाम्पल पनि भइहाल्यो। अब हामी केमा आउँछौं त भन्देखि अलिकति यस सम्बन्धी कुराहरू गर्नुभन्दा अगाडि एउटा अलिकति फिगर हेरौँ। यसमा के हुन्छ भनेदेखि ट्रु नर्थ भन्ने एउटा ट्रु नर्थ मेरिडियन ल्याछ भनेदेखि म्याग्नेटिक मेरिडियन भयो। ट्रु मेरिडियन भनेको म्याग्नेटिक के रे जुन जियोग्राफिक नर्थ साउथ लाइन छ नि, त्यो लाइनलाई जोड्ने त्यो कुन पोइन्ट छ त्यो पोइन्ट भएर जाने र नर्थ साउथ पोल जोड्ने लाइनलाई ट्रु मेरिडियन। म्याग्नेटिक मेरिडियन भनेको हाम्रो डेफिनेसन भइहाल्यो। अब म्याग्नेटिक मेरिडियन र ट्रु मेरिडियनको बीचमा सर्टेन एंगल बन्न सक्छ। कहिलेकाहीँ यो एउटै लाइनमा नि हुन सक्छ। जस्तै यो ट्रु म्याग्नेटिक मेरिडियन चाहिँ के हुन्छ भने नि, म्याग्नेटिक मेरिडियन चाहिँ एउटा पेन्डुलम जस्तो के। यहाँबाट यो लाइन अहिले यहाँ म्याग्नेटिक नर्थ यतातिर देखाएको छ नि, यो लाइन यो म्याग्नेटिक मेरिडियन यसरी चाहिँ पेन्डुलम जस्तो घुम्न सक्छ। यहाँ एउटा सर्टेन लाइनसम्म पुग्यो, फेरि फर्केर गयो, यहाँ गयो यसरी के, यस्तो पेन्डुलम जस्तो चाहिँ बन्न सक्छ यहाँ चाहिँ। यो त्यसकारणले यो चाहिँ के हुन्छ त, भ्यारी हुन्छ। केमा कुरामा भर पर्छ त म्याग्नेटिक मेरिडियन भनेदेखि, म्याग्नेटिक मेरिडियन अब हाम्रो पृथ्वीको डेली रोटेसन, एनुअल रोटेसन, पृथ्वीमा आउने ठुल्ठुला हलचल, यी सबै कारणले गर्दाखेरि म्याग्नेटिक मेरिडियन चेन्ज आउन सक्छ। सर्टेन समयसम्म एउटा लाइनमा एउटा डिरेक्सनमा गइराख्छ, जान्छ अनि त्यसपछि एउटा सर्टेन 100-200 वर्ष जति पुगिसकेपछि फेरि फर्किन्छ यो,
र कहिलेकाहीँ ट्याक्कै एउटै लाइनमा पर्न सक्छ म्याग्नेटिक मेरिडियन र ट्रु मेरिडियन, कहिलेकाहीँ धेरै जस्तो अवस्थामा फरक हुन्छ। जुन म्याग्नेटिक मेरिडियन र ट्रु मेरिडियनको बिचको जुन एङ्गल हो त्यसलाई चाहिँ के भनिन्छ त डेक्लिनेसन भनिन्छ। तिमीले पहिला पनि पढेको होला साइन्समा, म्याग्नेटिक मेरिडियन र ट्रु मेरिडियनको बिचको जुन लाइन छ त्यसलाई म्याग्नेटिक डेक्लिनेसन भनिन्छ। अब ट्रु बेरिङ भनेको कुरा बुझिहाल्यो तिमीहरूले, ट्रु नर्थसँग ट्रु नर्थ साउथ लाइन नर्थ लाइनसँग सर्वे लाइनले बनाएको एङ्गल, यो एबी भन्ने सर्वे लाइन भयो, ट्रु नर्थ साउथ लाइन यो भयो, ट्रु मेरिडियन भनिन्छ यसलाई। ट्रु मेरिडियनसँग सर्वे लाइनले बनाएको एङ्गल ट्रु बेरिङ, यो फिगरमा यसरी देखाइयो। अब डेक्लिनेसन भनेको कुरा यसरी बुझियो। डेक्लिनेसन थाहा पाउनको लागि के गर्नुपर्छ त, एउटा फर्मुला छ हामीसँग। कुनै पनि ठाउँमा डेक्लिनेसन थाहा पाउनको लागि डेक्लिनेसन इज इक्वल टु ट्रु बेरिङ माइनस म्याग्नेटिक बेरिङ, यो फर्मुला याद गरिराख्नुपर्छ। डेक्लिनेसन इक्वल्स टु ट्रु बेरिङ एन्ड ट्रु बेरिङ माइनस म्याग्नेटिक बेरिङ। यो फर्मुला अनुसार यदि डेक्लिनेसन नेगेटिभ आयो भने यो वेस्टतिर छ, ट्रु मेरिडियनबाट वेस्टतिर क्या। यदि यो भ्याल्यु चाहिँ कहिले पोजिटिभ आउन सक्छ कहिले नेगेटिभ आउन सक्छ, ट्रु बेरिङ माइनस म्याग्नेटिक बेरिङ गर्दाखेरि। ट्रु बेरिङ यो डेक्लिनेसनको भ्याल्यु माइनस आएको मतलब के हुन्छ त भन्दाखेरि यो ट्रु बेरिङ भन्दा लेफ्ट साइड वेस्ट साइड भन्छ क्या यसलाई, राइटतिर इस्ट लेफ्टतिर वेस्ट। यदि यो भ्याल्यु नेगेटिभ आयो भने हामीले के बुझ्न सकिन्छ भनेदेखि यो म्याग्नेटिक नर्थ चाहिँ ट्रु नर्थ भन्दा लेफ्टतिर रहेछ भन्ने बुझिन्छ। यो म्याग्नेटिक नर्थ ट्रु नर्थको दाहिनेतिर पनि हुनसक्छ, त्यो भयो भने के हुन्छ त यो भ्याल्यु चाहिँ पोजिटिभ आउँछ। यसको डिपेन्डिङ अन द भ्याल्यु अफ डेक्लिनेसन वी क्यान आइडेन्टिफाई वेदर द म्याग्नेटिक नर्थ इज टु द इस्ट और वेस्टर्न पार्ट अफ द वेस्टर्न साइड अफ द ट्रु मेरिडियन। यति कुरा बुझ्दाखेरि भयो यसमा। यसको बियरिङ के अरे म्याग्नेटिक डेक्लिनेसनको फर्मुला चाहिँ यो भयो। अब हामीले यसमा केही न्युमेरिकलहरू गर्नुपर्छ। पहिला के गर्नु पर्यो भनेदेखि यो गर्नुभन्दा अगाडि एउटा फोर बेरिङ र ब्याक बेरिङ भनेको के हो थाहा पाउनु पर्यो। हामीले कम्पास यहाँ राख्छौँ है, कम्पास कुनै एउटा ठाउँमा राख्यो, यहाँ हेरियो यो डिरेक्सनमा, यो डिरेक्सनको महत्त्वपूर्ण यो भनेको के सम्झिनु पर्यो भने यसमा एउटा कुनै लाइनको नाम दिउँ, यसलाई एबी भन्ने लाइन छ भनेदेखि यो एबी भन्नु र बिए भन्नु एउटै होइन, यसरी बुझ्नु पर्यो। सामान्य जियोमेट्रीमा चाहिँ एबी भन्नु र बिए भन्नु एउटै हो, तर भेक्टरमा एबी भनेर बिए भने फरक हो नि, त्यस्तै बुझ्नुपर्छ। यो बियरिङ भनेको भेक्टर क्वान्टिटी हो, कुन डिरेक्सनमा छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको हुनाले कुनै एउटा भ्याल्यु कुनै एमवाई भनौँ जे नाम भनौँ, यो लाइनको नाम एक्स जेड छ भनेदेखि एक्स जेड भन्नु र जेड एक्स भन्नु एउटै होइन यसमा, यसरी बुझौँ। अब यदि यो पोइन्टमा चाहिँ हामी बस्यौँ, ए भन्ने पोइन्टमा बस्यौँ, यसको नाम चाहिँ ए भनेर भनौँ एउटा, ए भनौँ, यसलाई चाहिँ यसलाई बी भन्ने नाम दिने हो भनेदेखि यसलाई बी भन्ने नाम दियौँ भनेदेखि हामीले यो बी यो ए भन्ने नाम दियौँ भने ए भन्ने पोइन्टमा कम्पास राखेर बी तर्फ यो बीमा हेर्दाखेरि जे एङ्गल आउँछ हामी यहाँबाट यसरी हेर्दैछौँ, अल्फा भन्ने एङ्गल चाहिँ यसलाई फोर बेरिङ भयो। अब यही स्टेसनलाई यहाँ गएर हेऱ्यौँ, फर्केर हेऱ्यौँ, पहिला यहाँबाट यहाँ हेऱ्यौँ नि, पहिला कुन हेऱ्यो भन्ने कुरो हो। पहिला एबाट बी हेऱ्यो, यो फोर बेरिङ भयो, यो कम्पास लगेर फेरि यो स्टेसनमा राख्यौँ, यहाँ राख्यौँ, बी भन्ने पोइन्टमा कम्पास राख्यौँ र फर्केर यहाँ हेर्दाखेरि जुन बेरिङ आउँछ, बेरिङ भनेको हाम्रो होल सर्कल बेरिङ सिस्टममा कसरी मेजर गरिन्छ हामीलाई थाहा भइसकेको छ। एबाट बीमा हेर्दाखेरि अल्फा एङ्गल आयो भन्नुको मतलब के हो त, यो नर्थ लाइनसँग क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एङ्गल अल्फा भन्ने भयो। अब यो स्टेसनमा कम्पास राखियो, यसमा हेरियो, अब यसको बियरिङको परिभाषा अनुसार नै के भयो त, नर्थ लाइनसँग यो लाइनले क्लकवाइज डिरेक्सनमा यसरी
क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल चाहिँ के भयो त यो बीटा भयो। बीटा चाहिँ ब्याक बेरिङ, अल्फा चाहिँ फोर बेरिङ। किन फोर बेरिङ भयो त भन्दाखेरि ए स्टेसनबाट बी स्टेसनमा हामीले हेऱ्यौँ, त्यसपछि मात्रै फर्केर यो लाइनमा हेऱ्यौँ नि, ए बी र हेरेको त यही लाइनमै हो। पहिला एबाट बीमा हेरियो, अब बीबाट एमा हेरियो, त्यस कारणले एबाट बीमा हेरिएको जुन बेरिङ हो त्यो चाहिँ अल्फा फोर बेरिङ भयो। बीबाट एमा हेर्दाखेरिको जुन भ्याल्यु हो त्यो चाहिँ बीटा भयो, यो चाहिँ ब्याक बेरिङ हो। कुरा क्लियर हुनुपर्छ। यो डिरेक्सनमा हेऱ्यौँ, फेरि यो पोइन्टमा गएर फर्केर यसमा हेऱ्यौँ भने यो ब्याक बेरिङ हो। यो अवस्थामा के हुने रहेछ त, यो फिगरमा हामीले के भन्न सक्छौँ त भन्दाखेरि यो ब्याक बेरिङको भ्याल्यु इक्वल्स टु फोर बेरिङ प्लस 180 डिग्री हुन्छ। यो फिगरबाट हेर त, यो फोर बेरिङ भयो अल्फा भनेको। बीटा भनेको चाहिँ के भयो त, बीटा भनेको चाहिँ यो लाइनले देखाउन सकिन्छ तिमीहरूले, यो बीटा बराबर के हुन्छ त, यो एङ्गल र हेरी यति एङ्गल त अल्फा नै हो, अल्टरनेट एङ्गल हो कि नि। यो एङ्गल भनेको तिमीहरूले बुझ्न सक्छौ हेरी यो एङ्गल र यो एङ्गल त बराबर हुन्छ नि, यो त अल्फा नै हो नि। किनभने यो नर्थ लाइन प्यारलल लाइन भयो। यो फोर बेरिङ अल्फा छ भने यो भ्यालु पनि अल्फा